डिजिटल मैटरनल एन्ड न्यूनेटल रेजिस्ट्री चलाउनको लागि चाहिँ हामीलाई कुनै वेब ब्राउजरको जरुरत हुन्छ। हामीले गुगल क्रोम अथवा फायरफक्स जेबाट पनि यो एप्लिकेसन चलाउन सक्छौं। हामीले त्यो ब्राउजर खोलिसकेपछि चाहिँ यहाँनिर सर्च ट्याब बार भनेर देख्न सक्छौं र यता चाहिँ हामीले त्यो एप्लिकेसनको युआरएल जुन लिंक हुन्छ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। युआरएल मा चाहिँ यदि हामी अफलाइन चलाइरहेको छौं भने चाहिँ हामी लोकल होस्ट भनेर युआरएल स्टार्ट गर्छौं भने यदि हामी अनलाइन चलाइरहेको छौं भने हाम्रो जुन आईपी हुन्छ हाम्रो त्यसलाई लोकल होस्टलाई रिप्लेस गरेर त्यो राख्नुपर्ने हुन्छ। अहिले म अफलाइन चलाइरहेको छु सो मेरो युआरएल चाहिँ यस प्रकार हुन्छ। यो युआरएल राखिसकेपछि हामीले देख्न सक्छौं कि लगइन प्यानल खुलेको छ। अब यसमा युजर आईडी र पासवर्ड भनेर सेक्सन छ। हरेक युजरको चाहिँ आफ्नो युजर आईडी र पासवर्ड दिएको हुन्छ। सो त्यही युजर आईडी र पासवर्ड राखेर यहाँ लगइन गर्नुपर्ने हुन्छ। अब मैले जस्तो यहाँ मेरो एडमिन चाहिँ युजर राखेँ र एडमिनकै पासवर्ड राखेर म लगइन गर्छु। लगइन गरिसकेपछि चाहिँ यो नयाँ तपाईले फर्म देख्न सक्नुहुन्छ र यहाँ हामी रेकर्डिङमा जान्छौं। रेकर्डिङमा HMIS 3.6 मा जान्छौं। HMIS 3.6 मा गइसकेपछि हामीले चाहिँ एउटा नयाँ रेकर्डिङ फर्म देखिरहेको छौं जसमा चाहिँ बिरामीको फर्स्ट भिजिट ANC भिजिट देखि लिएर PNC भिजिट सम्मको सबै डेटा चाहिँ हामीले यो फर्ममा रेकर्ड गर्न सक्छौं। यदि बिरामी पहिलो चोटी हाम्रो स्वास्थ्य संस्थामा आइरहनु भएको छ भने हामी यो क्यामेरा आइकनमा क्लिक गरेर बिरामीको नामहरु राखेर बिरामीलाई दर्ता गर्न सक्छौं। जस्तो यो पेशेन्ट आईडी खाली नै राखेर मैले रिफ्रेश गर्छु र फर्स्ट नेम र सरनेम, एफ नेम भन्नाले फर्स्ट नेम, एस नेम भन्नाले सरनेम चाहिँ मैले यहाँ राख्छु। रेजिस्टर गरे इथनिक कोड मैले राखेँ र अब कन्ट्याक्ट नम्बर बिरामीको कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ यहाँ। त्यसपछि एज र डेट अफ बर्थमा चाहिँ हामीले बिरामीको उमेर नै 20 वर्ष भनेर पनि राख्न सक्छौं अथवा यो दुईटा क्यालेन्डर आइकन जे हामीले देखिरहेको छौं यो चाहिँ एडी डेट अनुसार हो यो सुरुको चाहिँ र यो वाला चाहिँ हाम्रो बीएस डेट अनुसार विक्रम सम्वत अनुसारको हो। मैले यसमा बिरामीको एज राखे भने यहाँनिर चाहिँ आफै क्याल्कुलेट भएर इयर र मन्थमा चाहिँ बिरामीको उमेर क्याल्कुलेट भएर आउँछ। अब बिरामी कुन जिल्लाको हुनुहुन्छ भनेर हामीले म्यानुअली राख्नु पर्दैन। हामीसँग 77 वटा जिल्लाकै लिस्ट छ र त्यही लिस्ट अनुसारले चाहिँ हाम्रो म्युनिसिपालिटीहरु पनि कनेक्टेड छ। अब यदि ढोरपाटनबाट हुनुहुन्छ भने हामीले वडा नम्बर मात्रै लेखिदिए पुग्छ। त्यस्तै रिलेसनमा हस्बेन्ड चाहिँ हाम्रो डिफल्टमा नै सेट भइरहेको हुन्छ। अब गार्जियनमा चाहिँ हस्बेन्डको नाम के हो त्यो राख्नुपर्ने हुन्छ। यदि हस्बेन्डको नाम हरिश श्रेष्ठ हो भने हामीले यो राख्छौं, डेटा सेभ गर्छौं। हामीले हेर्न सक्छौं कि बिरामीको पेशेन्ट आईडी र एमआर नम्बर यो जेनेरेट भइसकेको छ र यसलाई हामीले क्लोज गर्छौं। अब यो गरेर फेरि यो क्यामेरा आइकनमा क्लिक गर्छौं भने चाहिँ बिरामीको हामीले दर्ता गरेको सबै डिटेलहरु चाहिँ यसमा हामीले देख्न सक्छौं। अब बिरामीको हाइट र वेट नापेको छौं भने चाहिँ त्यो हाइट र वेट पनि हामीले यसमा राख्न सक्छौं। सेन्टिमिटर या इन्चमा यो डेटा आफै सेलेक्ट गर्न सकिन्छ र वेट अब कति केजी हुनुहुन्छ बिरामी त्यो अनुसारले हामीले राखेर सेभ गर्दिन्छौं। अब यदि हामी ट्रायल्स पनि राख्न चाहन्छौं भने हामीसँग यहाँ ट्रायल्स भन्ने पनि बटन छ जसबाट चाहिँ बिरामीको कन्डिसन के छ त्यो अनुसारले हामीले कलर कोडिङ गर्न सक्छौं। यदि नर्मल नै हुनुहुन्छ भने ग्रीन गरेर हामी सेभ गरिदिन सक्छौं। अब यो ट्रायल्स हामीलाई चाहिँदैन र ट्रायल्स रिमुभ गर्नुपर्ने छ भने चाहिँ हामी यही ट्रायल्समा क्लिक गर्छौं, रिमुभ ट्यागमा जान्छौं, ओके गरिदिन्छौं। सो त्यो रिमुभ हुन्छ आफै नै। अब डायग्नोसिस राख्नको लागि चाहिँ पेशेन्टको ग्राभिटा प्यारिटीहरु सबै हामीले चाहिँ यसमै राख्न सक्छौं। जस्तो ग्राभिटा 1 प्यारिटी लिभिङ 1 गरे मैले बिरामीको लास्ट मेन्स्ट्रुअल पिरियड र एक्सपेक्टेड डेट अफ डेलिभरी चाहिँ हामीले एडी र बीएस डेट अनुसारले राख्न सक्ने हुन्छ आफ्नै कन्भिनियन्स अनुसार। सो लास्ट मेन्स्ट्रुअल पिरियड यदि इंग्लिश डेट अनुसार राख्ने हो भने चाहिँ यो ड्रप डाउनबाट हामीले सिलेक्ट गर्न सक्छौं। तर यदि बीएस डेट विक्रम सम्वत डेट अनुसार राख्ने हो भने चाहिँ हामी यसमा जान्छौं। अब यसमा 78-1-25 को छ। अब जस्तो बिरामीको चाहिँ 78-5-10 छ लास्ट मेन्स्ट्रुअल पिरियड पनि। यो क्याल्कुलेटरमा क्लिक गरेपछि उहाँको एक्सपेक्टेड डेट अफ डेलिभरी कहिले हुन्छ त त्यो चाहिँ यहाँ देखाइदिन्छ। सो मैले यो टिक गरेँ र इन्फर्मेसन सेभ भयो। यसैगरी हामीले यहाँ अरु आइकनहरु पनि हेर्न सक्छौं। जुन यो फर्स्ट नीलो आइकन छ यो आइकनमा चाहिँ हामीले बिरामीको फोटोहरु चाहिँ अपलोड गर्न सक्छौं। यसमा मैले क्लिक गर्छु भने यहाँबाट चाहिँ मैले मेरो कम्प्युटरबाट बिरामीको फोटो चाहिँ अपलोड गरेर राख्न सक्छु।
सो यसलाई मैले सेभ गरेँ र क्लोज गरेँ। अब यो फोटो चाहिँ बिरामीको प्रोफाइलमा बसिरहेको हुन्छ। त्यसै गरी अरू इमेजेस र भिडियोजहरू राख्नको लागि चाहिँ यो दुईटा आइकनहरू दिएको छ। यदि इमेजेसहरू जस्तो अल्ट्रासाउन्ड इमेजहरू अपलोड गर्नुपर्ने छ र केही लेख्नुपर्ने छ त्यसमा भने हामीले यो आइकनमा क्लिक गर्छौँ। त्यसपछि फोटो चाहिँ हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ सेम तरिकाले। मैले यो अल्ट्रासाउन्ड इमेज अपलोड गरिसकेको छु। यसमा मैले इमेजको नाम पनि चेन्ज गर्न मिल्छ र केही स्पेसिफिक लेख्नुपर्ने छ भने मैले यहाँ लेख्न सक्छु। यति गरेर मैले यो सेभ गर्न सक्छु र हामीले हेर्न सक्छौँ यो यहाँ सेभ भएर बसेको छ। अरू कुनै इमेजेसहरू छ भने त्यही अनुसारले हामीले एड गर्दै जान सक्छौँ र सेभ गर्दै जाँदाखेरि यहाँ लिस्टमा चाहिँ बसिरहेको हुन्छ। अब यो क्लोज गरेर यसै गरी कुनै भिडियो अपलोड गर्नुपर्ने छ भने लास्टको आइकनमा क्लिक गर्ने। प्रोसेस सेम छ। हामीले यो आइकनमा क्लिक गरेर भिडियो अपलोड गर्नु पर्यो। भिडियोमा केही कमेन्टहरू छ भने यही सेम प्यानलमा लेखिदिने र सेभ गरिदिने। पेसेन्टको एएनसी भिजिटको सबै डेटा हामीले यो एएनसी भन्ने सेक्सनबाट भर्न सक्छौँ। यसको ड्रप डाउनमा हेऱ्यौँ भने हामीले हेर्न सक्छौँ कि एएनसीको फर्स्ट भिजिटदेखि 9th मन्थसम्मको भिजिटको डेटा हामीले रजिस्टरमा जसरी यहाँ भर्न सक्छौँ। यदि लेट्स से यो पेसेन्टको 6th मन्थको भिजिट हो भने हामीले 6th मन्थमा सेलेक्ट गर्छौँ। त्यसपछि आजको डेट राख्छौँ। टाइम चाहिँ हामीले आफैले नै राख्नुपर्ने हुन्छ। टाइम राखिसकेपछि चाहिँ हामीले एड बटनमा क्लिक गरेर यो डेटालाई सेभ गर्छौँ। अब त्यसपछि यो भिजिटमा हुने सबै चिजको डेटा हामीले 1 by 1 भर्दै जान्छौँ। जस्तै मेडिसिनमा यदि बिरामीले 60 ट्याब्लेट आइरन एन्ड फोलिक एसिड लानुभएको छ योपालि भने हामीले यहाँनिर 60 राख्छौँ। त्यसै गरी यदि टिडीको सेकेन्ड डोज राख्नुभएको छ भने हामीले चाहिँ यो आई बटनमा क्लिक गरेर डेट र टाइम चाहिँ अटोमेटिकल्ली यता राखिदिन्छौँ र सेभ गर्छौँ। क्लोज गरिसकेपछि यो डाटा हामीले यहाँ बाहिर देख्न सक्छौँ। यसरी नै 1 by 1 हरेक डेटा जुन चाहिँ मिल्छ त्यो डेटाहरू चाहिँ हामीले सेभ गर्दै क्लोज गर्दै जान सक्छौँ। र यदि कुनै ट्रिटमेन्ट सजेसनहरू हामीले बिरामीलाई दिएको छौँ भने चाहिँ ट्रिटमेन्ट सजेसनमा गएर हामीले एडभाइस लेख्न सक्छौँ। सो यो सेभ गरेर क्लोज गरेपछि यो डेटा पनि यहीँ नै आएर बस्छ। अब जस्तो हामीलाई यदि कुनै डेटा डिलिट गर्नुपर्ने छ भने हामीले त्यो डेटा सेलेक्ट गर्छौँ र यो डिलिट बटनमा क्लिक गरेर यस गर्छौँ र त्यो डेटा यहाँबाट हराएर जान्छ। बिरामीलाई एडमिट गरेको केसमा हामीले एडमिसनमा गएर डेटाहरू चाहिँ इन्ट्री गर्न सक्छौँ। यदि कतैबाट रिफर हुनुभएको भए कताबाट रिफर हुनुभएको हो त्यो हस्पिटलको नाम चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसै गरी एडमिसन डेट क्यालेन्डरबाट चाहिँ हामीले सेलेक्ट गर्न सक्छौँ। यो चाहिँ हाम्रो एडी डेट अनुसारको हो भने यो चाहिँ हाम्रो विक्रम सम्वत अनुसारको डेट छ। यसमा क्लिक गरेपछि अटोमेटिकल्ली चाहिँ आजको डेट र टाइम यसले लिन्छ। एडमिसन हुँदाखेरिको बिरामीको कन्डिसन के थियो त्यो हामीले यहाँनिर राख्न सक्छौँ। यो राखेर हामीले यति गरेर डेटा सेभ गरिदिन सक्छौँ। डेलिभरीको हकमा हामीले डेलिभरी हुँदाखेरिको सबै डेटा यो सेक्सनमा भर्दै जान्छौँ। सबै डेटा ड्रप डाउनबाट 1 by 1 चाहिँ हामीले सेलेक्ट गर्दै जान सक्छौँ। त्यसपछि सेभ गर्दा हामीले यो डेटा चाहिँ तल देख्छौँ र बेबीलाई रजिस्टर गर्नको लागि हामीले यो रजिस्टर बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। बेबीको जेन्डर यहाँबाट हामीले सेलेक्ट गर्छौँ। यदि बेबीको जेन्डरमा केही मिस्टेक भएको छ भने त्यसलाई एडिट गर्नको लागि हामी यो एडिटमा जान्छौँ र जेन्डर के हो त्यो अनुसारले चेन्ज गरेर ओके गरेर सेभ गर्न सक्छौँ। अब हामीले यहाँ हेर्न सक्छौँ कि बेबीको पेसेन्ट नम्बर अलरेडी जेनेरेट भइसकेको छ। त्यसै डेलिभरीको टाइममा यदि केही कम्प्लिकेसन भएको थियो भने हामी कम्प्लिकेसन भन्ने प्यानलमा गएर चाहिए अनुसार डेटा चाहिँ एन्ट्री गर्न सक्छौँ।
न्यूबोर्न बेबीको डेटा राख्न भने हामी न्यूबोर्न भन्ने सेक्सनमा जान्छौँ र यो डेटालाई रिफ्रेश गरेर हामी अब चाहिए अनुसारको डेटाहरू एन्ट्री गर्दै जान सक्छौँ। पेसेन्ट डिस्चार्ज भइसक्नु भएको केसमा हामीले डिस्चार्ज सेक्सनमा डेटा एन्ट्री गर्न सक्छौँ। डिस्चार्ज डेट हामीले यदि क्यालेन्डरमा क्लिक गऱ्यौँ भने आजको डेट र टाइम अटोमेटिकली आउँछ। लेन्थ अफ स्टे हामीले म्यानुअली राख्न पनि सक्छौँ या क्यालकुलेटरमा क्लिक गरेर अटोमेटिकली पनि आउन सक्छ। त्यसै गरी आउटकममा डिस्चार्ज हुने बेलामा पेसेन्टको कन्डिसन के थियो त्यो राखेर चाहिँ हामीले यो सबै डेटा सेभ गर्न सक्छौँ। पिएलसीको केसमा चाहिँ पेसेन्टको कुन भिजिट हो पहिला त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो सेलेक्ट गरिसकेपछि चाहिँ अब डेट एएनसीमा जसरी नै एड गरेर हामीले यो सेभ गर्नुपर्छ र त्यसपछि बाँकी डेटाहरू 1 बाई 1 क्रमशः हामीले चाहिँ सेभ गर्छौँ। अब हामीले रिपोर्टहरू हेर्नु पर्दाखेरि चाहिँ यो रिपोर्ट पार्टमा HMIS रिपोर्टमा हामी जान्छौँ। अब कुन डेटदेखि कुन डेटसम्मको रिपोर्ट चाहिएको त्यो चाहिँ हामीले म्यानुअली राख्न सक्छौँ। यो ड्रप डाउनबाट चाहिँ एडी डेट हो भने यो चाहिँ बिएस डेट हामीले सेलेक्ट गर्छौँ र अहिले मैले 9/19 देखि तल 10/19सम्मको चाहिँ डेटा हेर्न खोजेँ। हस्पिटल सर्भिसेसमा क्लिक गरेर रिफ्रेश गर्छु भने यहाँनिर चाहिँ अब कतिजना आइसक्नु भएको छ त्यो अनुसारको डेटा चाहिँ यसमा देखाउँछ र हामीलाई जुन चाहिने मेन HMIS 3.6 को डेटा छ त्यो चाहिँ हामीले यसमा क्लिक गरेर ओके गर्छौँ भने हाम्रो रजिस्टरको जस्तै सेपमा चाहिँ हामीले यो रिपोर्ट हेर्न सक्छौँ। यो रिपोर्टलाई हामीले प्रिन्ट पनि गर्न सक्छौँ। सो यसपछि हामीले यदि DHIS 2 मा यो डेटा पठाउनु पर्ने छ भने चाहिँ हामीले सेलेक्ट डेटमा गएर कुन महिनाको पठाउन खोजेको हो हामीले त्यो चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो मैले 9 महिनाको पठाउन खोजेँ भने 09 यहाँ राख्छु, ओके गर्छु। अब यो बटन चाहिँ चेन्ज भएर अपलोड भएको छ। अब मैले यहाँ अपलोडमा क्लिक गरेँ भने 1 बाई 1 जुन डेटा जानुपर्ने हो त्यो चाहिँ एक एक गरेर अपलोड हुँदै गर्छ। अब हामीले हेर्न सक्छौँ कि अहिलेसम्म हामीले यो सबै डेटा लोकल होस्टबाट गरिरहेको छौँ, त्यो भनेको अफलाइनबाट गरिरहेको छौँ। अब यो डेटा सबैलाई अनलाइनमा अपलोड गर्नको लागि चाहिँ हामीले यो DMNR अपलोड भन्ने डेस्कटपमा बटन हुन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि चाहिँ त्यो डेटाहरू सबै यसरी अपलोड भएर जान्छ। कम्प्लिट भइसकेपछि यो ट्याब आफै क्लोज हुन्छ र त्यसै गरी यो DMNR डाउनलोड भनेको हाम्रो सफ्टवेयरमा यदि केही नयाँ कम्पोनेन्टहरू इन्स्टल गर्नुपर्ने छ भने नयाँ चिजहरू आएको छ भने हामीले यो DMNR डाउनलोडमा क्लिक गरेर त्यो कम्पोनेन्टहरू चाहिँ तान्न सक्छौँ।